सबैजनालाई जय मसीह र म तपाईहरु सबैजनालाई आजको यो 5th एपिसोडमा 5औं एपिसोडमा स्वागत गर्न चाहन्छु अनि म विश्वास गर्छु तपाईले जति पनि अगाडिको एपिसोडहरु हेरिराख्नु भएको छ त्यसबाट तपाईले आशिष पाइराख्नु भएको छ केही कुराहरु सिकिराख्नु भएको छ भन्ने कुरालाई म विश्वास गर्छु अनि तपाईहरुले जति पनि हामीलाई फिडब्याकहरु पठाइराख्नु भएको छ धन्यवाद तपाईको फिडब्याकको लागि र विशेष गरिकन म समयलाई वेस्ट नगरिकन म सिधा यो सिकाउने विषयभित्र आउन चाहन्छु र हामीले प्रभु यीशु ख्रीष्ट पर्वमा चाडमा यीशु ख्रीष्टलाई हामीले हेर्यौं अनि हामीले अस्ति 4th एपिसोडलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले के हेरिरहेको थियौं अर्को कुरा भन्दाखेरि चाहिँ पौलले पनि एपिस्टलमा पत्रीहरुमा पनि कसरी यो चाडको विषयमा उल्लेख गरेको छ भन्ने विषयलाई हामीले अगाडिबाटै हेरिरहेका छौं र म तपाईहरुसँग अस्ति सकिँदाखेरि प्रेरितको किताब 18 अध्यायको 21 पदमा हामी पुगेका थियौं अनि त्यहाँ हामीले पढ्यौं कि त्यहाँ पौलले लेखेको छ कि आई मस्ट बाई अल मीन्स कीप दिस कमिङ फिस्ट इन जेरुसलेम सो यो जुन चाहिँ आउनेवाला जुन चाहिँ यो चाड छ मैले यरुसलेममा नै प्रतिपालन गर्नुपर्छ भन्ने कुरालाई पौलले प्रेरितको किताब 18 अध्यायको 21 पदमा लेखेको छ तर अनफर्चुनेटली अब यो एउटा के भन्नु यसलाई मण्डेला इफेक्ट भन्छ बाइबलबाट कतिवटा भर्सेसहरु मेटाइदिएको छ निकालिदिएको छ 2012 देखि यताको प्रिन्टमा नै मोर देन 70,000 करेक्सन्सहरु थुप्रो कुराहरु निकालेको छ त्यसमध्ये निकालेको यो पनि एउटा छ अनि यो नेपाली बाइबलमा पनि तपाईले भेटाउनु हुन इंग्लिशमा पनि तपाईले किङ जेम्स भर्जनमा मात्रै यो भर्सलाई तपाईले भेटाउनुहुन्छ सो यो कुरालाई फेरि हामी अझै बढाउँदै लान्छौं प्रेरितको किताब 20 अध्यायको 16 पदमा पनि त्यहाँ यसो भनेर लेखेको छ तपाईले खोल्नुस् मसँग प्रेरितको किताब 20 अध्यायको 16 पद एसियामा अलमल्ल हुन्छ भनेर पौल एफिसियस शहरमा नपस्ने निधो गरे किनभने उनलाई यरुसलेममा पुग्न हतार भएको थियो उनले पेन्तिकोसको चाडमा सकेसम्म पुग्ने इच्छा राखेका थिए सो यहाँ पनि सफासँगले लेखेको छ यो पेन्तिकोसको चाड भनेको के हो पेन्तिकोसको चाड भनेको चाहिँ फिस्ट अफ द वीक साताहरूको चाड पनि हो सो त्यो पनि हामीले कहाँ भेटाउँछौं प्रेरितको किताब 20 अध्यायको 16 पदमा सो यहाँ पनि हामीले देख्दैछौं पत्रीहरुमा पनि चाडको विषयमा उल्लेख गरेको छ सो जुन चाहिँ साताहरूको चाड थियो त्यसलाई पेन्तिकोसको चाड पनि भनिन्छ त्यसो जब त्यो चाडको विषयमा तपाईलाई सिकाउँदै जान्छु त्यो कुरालाई हामी हेर्दै पनि जानेछौं सो फेरि अर्को ठाउँमा प्रेरितको किताब 21 अध्यायको 24 पदमा प्रेरितको किताब 21 अध्यायको 24 पदमा यसो भनेर लेखेको छ यिनीहरुलाई लिएर तपाई पनि यिनीहरुको साथसाथै शुद्ध हुनुहोस् र यिनीहरुलाई चाहिने खर्च तपाईले भरिदिनुहोस् र यिनीहरुले कपाल खौरुन् र यसरी तपाईले व्यवस्था पालन गर्नु भएको देखेर तपाईको विषयमा सुनेको कुनै कुरा सत्य रहेन छ भन्ने सबैले थाहा पाउनेछन् सो मानिसहरुले के भन्थे त्यतिबेला पनि पौलले व्यवस्थालाई पालन गर्न छोडिसकेका छन् भनिकन तर प्रेरितको किताब 21 अध्यायको 24 पदले हामीलाई बताउँछ कि पौलले व्यवस्थालाई पालन गर्थ्यो सो कुनै पनि हिसाबले यो सबै कुरालाई हामीले हेर्दै गर्दाखेरि यसले हामीलाई एउटा कुरा प्रमाणित गर्छ त्यो चाहिँ के हो भन्दाखेरि जुन पौलले त्यो पर्वको बारेमा बताएको छ कलसीको किताबमा अहिले म अब त्यो खण्ड तपाईलाई सिकाउन गइरहेको छु त्यो चाहिँ यो परमेश्वरको चाडहरुको विषयमा भनेको हैन भन्ने कुरालाई त्यसो भए के हो त भन्ने कुरालाई पनि अहिले हामी हेर्छौं यो अगाडि जसरी बढ्दै जान्छ हामी हेर्छौं फेरि प्रेरितको किताब 27 अध्यायको 9 पदमा प्रेरित 27 को 9 पदमा यसो भनेर लेखेको छ समय धेरै बितिसकेको थियो र समुद्र यात्रा पनि खतरनाक भएको थियो साथै प्रायश्चित दिवसका उपवासको समय पनि बितिसकेको हुनाले सो यहाँ प्रायश्चित दिवस भनेर मेन्सन गरेको छ यो प्रायश्चित दिवस भनेको चाहिँ के हो प्रभुले दिनुभएको फिस्टहरु मध्ये यो चाहिँ यम किपुर भन्छ यसलाई यो चाहिँ 6th फिस्ट हो छैटौं चाड हो यो चाहिँ सो यसलाई चाहिँ यम किपुर भनेर भन्छ सो जब हामी लेवीको किताबमा 7 वटा चाड हेर्छौं त्यहाँ पनि प्रायश्चितको चाड छ एउटा सो त्यो प्रायश्चितको चाडको विषयमा यहाँ प्रेरितको किताब 27 अध्यायको 9 पदमा उल्लेख गरेको छ अनि तपाईलाई यो भन्दा सबैभन्दाखेरि मलाई सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने चाहिँ म तपाईलाई देखाउन चाहन्छु पहिलो कोरिन्थी 5 अध्यायको 7 पद पहिलो कोरिन्थी 5 अध्यायको 7 पदमा यसो भनेर लेखेको छ नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाल किनकि तिमीहरू वास्तवमा अखमीरे नै हौ
हामी निस्तारको थुमा हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमीरलाई अर्थात् कुकर्म र दुष्टताको खमीरले त होइन, तर निष्कपटता र सत्यताको अखमीरे रोटीले चाड मनाऊ भनेर यहाँ पनि लेखेको छ। सो 1 कोरिन्थी 5 अध्यायको 7 पदमा पनि चाड मनाऊ भनेर लेखेको छ। सो हामी के देख्दैछौँ, प्रभु यीशु ख्रीष्ट पनि चाडमा जानुभयो। फेरि पत्रीहरूमा पनि हामी के देख्दैछौँ, चाडको विषयमा उल्लेख गरेको छ। तर अब हाम्रो प्रश्न चाहिँ कहाँ चाहिँ हामी कन्फ्युजन छ त। सो आज हामी कन्फ्युज भएको कुरालाई पनि म तपाईँलाई बताउन चाहन्छु। कलसी 2 को 16 देखि लिएर 19 पदमा यो कुरालाई लिकन, यसलाई फेरि हामी 3 अध्यायमा पनि भेटाउँछौँ। सो 2-3 ठाउँमा हामी भेटाउँछौँ। यो ठाउँलाई लिकन चाहिँ मानिसहरू कन्फ्युज हुन्छन्, यो ठाउँलाई लिकन चाहिँ। सो म यो कलसी 2 को 16 देखि 19 पदलाई म तपाईँहरूसँग पढ्न चाहन्छु। कलसी 2 को 16 देखि 19 पद, जुन कुरालाई लिकन चाहिँ हामी कन्फ्युज हुन्छौँ। अनि त्योभन्दा अगाडि मान्छेको आर्ग्युमेन्ट अनि डिबेट केसमा हुन्छ भने कलसी 2 को 14 लाई पनि लिकन डिबेट गर्छ। सो म त्यहाँदेखि नै पढ्न पर्यो, किनभने हामीले यसलाई हेर्दै गर्दाखेरि हामीले सबै लाइटबाट सबै एङ्गलबाट हेर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी जब यसलाई हेर्छौँ त्यसरी, तब चाहिँ हामी यसलाई राम्रोसँगले बुझ्छौँ। नबुझेको कारणले गर्दाखेरि हामी धेरैपल्ट यसलाई हामी गलत बुझ्छौँ, अनि गलत बुझेपछि हामीले यसलाई विरोध नै गर्छौँ। सो यो विरोधको विषय भएर जान्छ। सो हामीले पनि यसलाई बुझ्न सकेनौँ भने चाहिँ यो एउटा विरोधको विषय हुन्छ। तर आज हामी यसलाई हेर्छौँ। कलसी 2 को 14 देखि यहाँ यसो भनेर लेखेको छ, उहाँले धार्मिक विधानमा हाम्रो विरुद्धमा भएको लेखपत्र मेटिदिएर जो हाम्रो विपरीत थियो त्यसलाई झिकेर क्रुसमा किल्ला ठोक्नुभयो र प्रधानता र शक्तिहरूलाई उहाँ आफैबाट उतारिकन यसमा तिनीहरूमाथि विजय गरेर उहाँले खुल्लमखुल्ला तिनीहरूको प्रदर्शन गर्नुभयो। यसकारण कुनै मानिसले तिमीहरूलाई खानमा अथवा पिउनमा वा पर्वको दिन वा औँसी कि विश्रामको दिन मान्ने विषयमा इन्साफ गर्न नपाओस्। यी चाहिँ आउने कुराको छाया हुन्, तर मूल कुरा चाहिँ ख्रीष्टको हो। स्वयं इच्छाको दीनतामा र दूतगणको पूजा गरेर र आफूले दैहिक मनमा व्यर्थमा गम्केर आफूले देखेको कुरामा अडिएर बस्ने कुनै मानिसहरूले तिमीहरूलाई तिमीहरूको इनाम गुमाउने नतुल्याओस्। औ यस्ताले शिरलाई समाति राख्न सक्दैन, जसबाट सारा शरीर जोड्नी र बन्धनहरूले जोडी एकसाथ गाँसिएर परमेश्वरको बढी बढाउमा बढेर आउँछ। सो जब यो वचनलाई कुनै पनि व्यक्तिले पढ्छ, यसलाई कसरी बुझ्छ त? यसलाई बुझ्ने बित्तिकै यसलाई यहाँ जब पनि भनेको छ, यसकारण खाना र पिउनमा वा पर्वको दिन वा औँसी वा सबातको दिन भन्ने बित्तिकै यसलाई अब केसँग जोड्छ? लेवीको किताबमा भएको 23 अध्यायसँग जोड्छ। अनि थुप्रो रेफरेन्सको किताबहरूमा पनि त्यसलाई त्यसरी नै सम्बोधन गरेको छ। तर मैले अघि तपाईँलाई देखाएँ, यदि त्यस्तो हो भने प्रभु यीशु ख्रीष्ट किन चाडमा जानुहुन्थ्यो र? यदि त्यसो हो भने किन पत्रीहरूमा चाडको विषयमा उल्लेख गरेको, किन चाहिँ त्यो कुराहरू उल्लेख गरेको? सो हामीले त्यो प्रश्न पनि सोध्न जरुरी छ। यो चाहिँ हामीले त्यसको मतलब हामीले यसलाई राम्रोसँगले केलाउन आवश्यक छ। सो परमेश्वरको वचनमै लेखेको आधारमा चाहिँ हामी यसलाई मूल्याङ्कन गर्न सक्छौँ। अब परमेश्वरको वचनमा यहाँ भन्दैछ, कलसी 2 को 16 ले भन्दैछ, यसकारण खाना र पिउनमा, अब त्यसलाई हामीले हेरिहाल्यौँ। रोमीको किताब 14 अध्यायको 17 पदमा गएर हामीले पढ्यो भने त्यहाँ बताएको छ कि किनभने परमेश्वरको राज्य खाना र पिउनमा हुने होइन, तर पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्द हो। सो यो कुरालाई मैले अलरेडी तपाईँलाई बताइसकेँ। जब पनि हामीले यो फिस्टको कुरा गर्दैछौँ, इट इज नट अबाउट हामीले यो फिस्टमा के खान्छौँ, हामीले के पिउँछौँ, त्यो इम्पोर्टेन्ट होइन। त्यो त एउटा के भन्नु, एउटा सेरिमोनियल अन्डरस्ट्यान्डिङ मात्रै हो। त्यसको एउटा बुझाइ मात्रै हो। त्यसको प्रतीकहरू छ, जुन फलहरू थियो तिनीहरूको प्रतीकहरू छ, तर त्यो खानु र पिउनु चाहिँ होइन। द्याट इज नट द किङडम अफ गड। सो यो चाहिँ म तपाईँलाई क्लियर बनाउन चाहन्छु। तपाईँ जतिजनाले पनि यो चाडलाई प्रतिपालन गर्दै हुनुहुन्छ, हामी यो कुरालाई याद राखौँ, परमेश्वरको राज्य चाहिँ खाना र पिउनमा चाहिँ होइन। सो यो चाहिँ लेट अस मेक इट भेरी क्लियर।
त्यसलाई खाँदै गर्दाखेरि मलाई कस्तो फिलिङ आयो, त्यो फ्रुट खाँदै गर्दाखेरि मलाई कुनै कस्तो भयो, मेरो आत्मिक आँखा खोल्यो भनेर भन्नुहुन्छ भने चाहिँ म तपाईँलाई भन्नु त्यो चाहिँ फिलिङ मात्रै हो। किनभने परमेश्वरको वचनले सफासँगले भनेको छ परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन। सो यो कुरालाई म पनि तपाईँलाई एकदमै स्ट्रेस दिएर बताउन चाहन्छु। वा पर्वको दिन वा औँसी वा सब्बात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। तर अब यहाँदेखि चाहिँ अलिकति अब हामीले बुझ्न जरुरी छ। या पर्वको दिन भनेको छ, औँसी भनेको छ, सब्बात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस् भनेको छ। अब यो चाहिँ के हो, अब सब्बातलाई लिकन भन्न पर्यो। सब्बात चाहिँ सब्बातको दिन अथवा विश्राम दिन जसरी हामी मानिलिन्छौँ, अनि त्यो विश्रामको दिन भनेको चाहिँ कतिजना मान्छेले अब त्यो विश्राम दिनलाई प्रतिपालन गर्ने आफ्नो आफ्नो तरिकाहरू छ। जस्तो कि कतिवटा देशमा आइतबारको दिन छुट्टी हुन्छ, उसको लागि त्यो विश्रामको दिन हो। अनि त्यो दिन भन्दाखेरि पनि ठुलो चाहिँ विश्राम दिनको प्रभु चाहिँ महान हुनुहुन्छ। सो प्रभुले चाहिँ हामीलाई सधैँ भन्नुभएको छ तिमीहरू मेरो विश्राममा आऊ, तिमीहरू मेरो विश्राममा आऊ। सो त्यो विश्राममा आउनु चाहिँ प्रभुले हामीलाई सधैँ नै सिकाउनु भएको छ। सो हामी हप्ताको एउटा दिन चाहिँ के गर्छौँ, हामी त्यो विश्राम दिन हुन्छ, त्यो दिन चाहिँ हामी सम्पूर्ण दिन हामी प्रभुमा दिन्छौँ, प्रभुसँग हामी विश्राम गर्छौँ। सो त्यसलाई विश्राम दिन भन्छ। सो कसैको लागि त्यो आइतबार हुनसक्छ, कसैको लागि शनिबार हुनसक्छ, कसैको लागि बुधबार हुनसक्छ, कसैको लागि बिहिबार हुनसक्छ, त्यो आफ्नो आफ्नो ठाउँ हेरी। सो कसैले एउटा दिनलाई उत्तम मान्छ, कसैले अर्को दिनलाई उत्तम मान्छ। सो त्यो दिनलाई स्पेसिफिकली विश्राम दिन भनेको चाहिँ त्यो पनि हो है। तर यहाँ भन्दा यी चाहिँ आउने कुराको छाया मात्रै हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टका हुन्। सो के कुरालाई चाहिँ पौलले भनेको थियो, अब त्यसको अर्थ के हो त? के त्यसको अर्थ चाहिँ यो हो कि के बाइबलमा अरू कुनै यस्तो पर्व छ जो चाहिँ यो पर्वहरूसँग मिल्दोजुल्दो छ, जसको विषयमा बाइबलमा उल्लेख गरेको छ नगर्नु भनेकन, या कुन चाहिँ पर्वको कुन चाहिँ चाडको हो भनेर यो प्रश्नलाई हामीले सोध्नुपर्छ। अब प्रभुले यो नगर्नु भनेर भन्नुभएको, सपोज मानिलिनुहोस् प्रभुले अब फिस्ट मान्नु पर्दैन भनेर भन्नुभएको हो नि त, प्रभुले आफ्नै वचनलाई नै कन्डेम गर्नुभयो, परमेश्वरले आफ्नै वचनलाई नै के गर्नुभयो, उहाँले रद्दी ठहराउनु भएको हुन्छ। तर बाइबलले के भन्छ, उहाँ त अपरिवर्तनीय हुनुहुन्छ, हि इज अनचेन्जेबल, उहाँ कहिले पनि बदलनु हुने परमेश्वर हुनुहुन्न। मलाकीको किताब 3 अध्यायको 6 पदमा यसरी लेखेको छ, म परमप्रभु कहिले परिवर्तन हुँदैन, यसैले हे याकुबका सन्तान हो तिमीहरू नष्ट भएका छैनौ। सो प्रभुले भन्नुभयो म कहिले पनि बदलिँदिनँ, आई नेभर चेन्ज, त्यस कारणले गर्दाखेरि तिमीहरू नष्ट भएका छैनौ। अनि फेरि प्रभुले इङ्ग्लिसमा पनि यसरी लेखेको छ, फर आई एम द लर्ड आई डु नट चेन्ज देयरफोर यु आर नट कन्ज्युम्ड ओ सन्स अफ जेकब भन्ने छ है। सो म कहिले पनि परिवर्तन नहुने परमेश्वर हो, यस कारणले गर्दाखेरि तिमीहरू नाश भएका छैनौ। अब फेरि अर्को ठाउँमा हामी कहाँ भेटाउँछौँ, गन्तीको किताब 23 अध्यायको 19 पद, गन्तीको किताब बुक अफ नम्बर्स च्याप्टर 23 वर्स 19 मा यसरी लेखेको छ, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मानिसको सन्तान हुनुहुन्न। सो बाइबलले भन्दैछ परमेश्वरले ढाँट्नै हुन्न, परमेश्वरले ढाँट्नुहुन्न, परमेश्वरले आफ्नो मन बदल्नुहुन्न। सो प्रभुले भन्नुभएको कुरा पनि कहिले पनि बदलिँदैन, कहिले पनि बदलिँदैन। फेरि अर्को ठाउँ पनि म तपाईँलाई 3-4 वटा वचन देखाउन चाहन्छु। भजन सङ्ग्रह 102 को 27 पदमा पनि लेखेको छ, भजन सङ्ग्रह 102 को 27 पदमा के भनेर लेखेको छ, तर तपाईँ त एकै नाशका हुनुहुन्छ र तपाईँको वर्षहरूको अन्त्य नै हुँदैन। सो तपाईँ त एकै नाशको परमेश्वर हुनुहुन्छ भनेर बताएको छ। हिब्रू 13 को 8 पदले भन्छ, यीशु ख्रिस्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। अनि फेरि प्रकाशको किताब 1 को 8 ले भन्छ, प्रकाशको किताब 1 को 8 ले भन्छ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। सो प्रकाशको किताब 1 को 8 ले पनि भन्दैछ, प्रभुले भन्नुहुँदैछ म कहिले पनि बदलिँदिनँ। सो यदि कलसीको किताब 2 अध्यायको यो 16 अनि 17 पद चाहिँ पौलले फिस्टलाई लिएर भनेको हो भने त प्रभुको वचन झुटा भयो, किनभने प्रभुले त त्यो कुरालाई गन्तीको किताबमा पनि भन्नुभयो, प्रस्थानको किताबमा पनि भन्नुभयो, लेवीको किताबमा पनि भन्नुभयो, उहाँले 3 ठाउँ भन्नुभयो। फेरि अब चाहिँ बदल्यो भन्नु चाहिँ के भयो, यो वचन जुन चाहिँ प्रभु कहिले पनि बदलिँदैन भनेर उहाँले भन्नुभएको छ, यो वचन चाहिँ साँचो ठहरिँदैन। तर प्रभुले चाहिँ कहिले पनि झुट बोल्नुहुन्न। त्यसो भए के हो त,
त्यसो भए चाहिँ के हो त, त्यो कुरालाई आज म तपाईँलाई बताउन चाहन्छु। सो बाइबलमा हामीले हेर्दाखेरि प्रभुले मानिसहरूको फिस्टको विषयमा पनि कुरा गर्नुभएको छ अनि प्रभुको फिस्टको कुरा गर्नुभएको छ। दुईवटा वर्सलाई हामी दुईवटा ठाउँमा हामी भेटाउँछौँ। एउटा चाहिँ प्रभुले भन्नुभएको छ तिमीहरूको फिस्ट भनेको छ, योर फिस्ट भनेको छ, तिमीहरूको अपोइन्टेड फिस्टहरू भनेको छ। अनि अर्को चाहिँ प्रभुले भन्नुभएको छ मेरो अपोइन्टेड फिस्ट, तिमीहरूले नियुक्त गरेको चाड भनेको छ एउटा। अर्को चाहिँ प्रभुले भन्नुभएको छ मैले नियुक्त गरेको चाड। सो पौलले जुन चाहिँ विषयमा उल्लेख गरेको छ त्यो चाहिँ मानिसले नियुक्त गरेको चाडको विषयमा कुरा गरेको हो। सो तपाईँले भन्नुहुन्छ त्यस्तो पनि छ र बाइबलमा, कहाँ लेखेको छ? म तपाईँलाई लेखेको देखाउन चाहन्छु। हेर्नुहोस्, यो दिस इज नट एन आर्ग्युमेन्ट, मैले तपाईँलाई अगाडिबाटै भनेको छु। जे लेखेको छ हामीले त्यसलाई विश्वास गर्नुपर्छ। हामीले जे लेखेको छ द्याट इज इट, जे लेखेको छ त्यसलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। यशायाको किताब 1 अध्यायको 14 देखि लिएर 17 पदमा पढ्नु भयो भने तपाईँ सबैले खोल्नुहोस् मसँग। म विश्वास गर्छु तपाईँले यो वचनलाई सिक्दै गर्दाखेरि तपाईँले आफ्नो नोटबुक पनि ल्याउनु भएको छ तपाईँसँग अनि तपाईँले यो कुरालाई लेख्दै हुनुहुन्छ। लेख्नुहोस् यो कुरालाई, किनभने तपाईँसँग म मेरो नोट सेयर गर्छु तर कतिवटा टिचिङ नोट्समा हुँदैन है। सो त्यस कारणले गर्दाखेरि तपाईँले नोट्स पाइहाल्ने रहेछ भनेर लेख्नु भएन भने तपाईँले मिस गर्नुहुन्छ त्यति बेला थुप्रो कुरा। सो म तपाईँलाई एन्करेज गर्छु तपाईँले लेख्नुहोस्। भोलि पर्सि तपाईँले नोट्स पाउनु हुँदाखेरि त्यो तपाईँको लागि एडिसनल हेल्प हुन्छ। सो यो डल्लै बाई द एन्ड अफ दिस यो सिरिज सक्दाखेरि जति पनि कुरा सिकाएका छौँ यो तपाईँलाई डल्लै नोट्स नै हामी दिन्छौँ। यो एउटा लामो बुकलेट नै भएको छ, यसमाथि हामीले धेरै प्रार्थनासहित काम गरेका छौँ। सो तपाईँलाई हामी यो सित्तैमा हामी तपाईँलाई दिन्छौँ, तपाईँले सिकाउनुहोस् अनि तपाईँले अरूलाई पनि आफै पनि सिक्नुहोस्, अरूहरूलाई पनि तपाईँले सिकाउनुहोस्। सो यहाँ के भनेको छ, यशायाको किताब 1 अध्यायको 14 देखि लिएर 17 पदमा तिमीहरूका औँसीका दिनहरू, कसको अरे? तिमीहरूको। प्रभुले भन्नु भएन मेरो भन्नु भएन, मेरो। अघि कलसी 2को 16 पदमा पौलले के भनेको छ, अब तिमीहरूलाई चाहिँ औँसी, तिमीहरूलाई पर्वको दिन वा औँसीको दिनलाई लिकन कसैले दोष लाउन नपाओस्। किन भनेको त्यो? किन भनेको भन्दाखेरि चाहिँ किनभने मानिसहरूले त्यो समयमा पनि मानिसले ठहराएको औँसीको दिन वा पर्वको दिनलाई लिकन मानिसहरूलाई दोष लगाइरहेको थिए। अब पौल आफैले प्रतिपालन गर्दै गरेको त उसले प्रभुको फिस्टलाई प्रतिपालन गर्दै थियो भन्ने चाहिँ कुन चाहिँ औँसीको दिन या कुन चाहिँ पर्वको दिनको कुरा गरेको थियो त भन्ने एउटा प्रश्न हाम्रोमा आउँछ। सो आजको यो वचनलाई तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस्। इट्स अ भेरी इम्पोर्टेन्ट टिचिङ। यो महत्त्वपूर्ण होइन भने हामी त्यत्तिकै कतिवटा कुरालाई नबुझिकन हामी विरोध गर्छौँ। सो तपाईँको बाइबलमा तपाईँले हेर्नुभयो भने तिमीहरूका औँसीका दिनहरू भनेर लेखेको छ, तिमीहरूका, मेरा भनेको छैन। तर लेवीको किताब 23 अध्यायको 1 र 2लाई पढ्नुभयो भने, लेवीको किताब 23 अध्यायको 1 र 2लाई पढ्नु भने त्यहाँ यसो भनेर लेखेको छ, परमप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भन्, पवित्र सभाको रूपमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। सो अघि चाहिँ तिनीहरूको थियो, योर भनेको छ, योर फिस्ट भनेको छ। तर यहाँ चाहिँ भन्दैछ दिस आर द एपोइन्टेड फिस्ट अफ द लर्ड। यो चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको पर्व हो भनेर भनेको छ। सो तपाईँले बुझ्दै हुनुहुन्छ यो दुईवटा भिन्नतालाई। सो तपाईँलाई म के सिकाउँछु, एउटा टेबल बनाउनुहोस्, तालिका बनाउनुहोस्, यतापट्टि तिमीहरूका लेख्नुहोस्, अर्कोपट्टि परमप्रभुको भनेर लेख्नुहोस्। सो त्यो तपाईँले तुलना गर्नुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ मैले मेरो यो टिचिङमा चाहिँ त्यसरी नै लेखेको छु, टेबल बनाएको छु, एकपट्टि परमेश्वरको एकपट्टि मानिसको। सो पौलले कुन चाहिँलाई एड्रेस गर्दै थियो? पौलले एड्रेस गर्दै गरेको चाहिँ यो यशायाको किताब 1 अध्यायको 14 देखि लिएर 17 पदलाई एड्रेस गरेको। किनभने यो थुप्रो अनवान्टेड फिस्टहरू हाम्रो क्रिस्टियानिटीमा आएको छ, जुन कुराहरू बाइबलमा लेखेको पनि छैन, जुन कुराहरू लेखेकै छैन त्यो मानिसले जबरजस्ती हालेर यो परमेश्वरकै हो भनिकन मानिसले जबरजस्ती गर्ने गरिरहेका छन्। त एनिवेज हामी यसलाई स्टडी गर्छौँ है। सो यहाँ हेर्नुहोस् है, प्रभुले भन्नुभयो तिमीहरूका औँसीका दिनहरू र तिमीहरूको ठहराएको चाडहरूलाई मेरो हृदयले घृणा गर्छ भन्नुभयो। प्रभुले घृणा गर्नुहुन्छ अरे मान्छेको औँसीका दिनहरू र मान्छेले ठहराएको चाडहरू। हेर्नुहोस् है, मान्छेले ठहराएको
चाडहरूलाई चाहिँ प्रभुले ओके ठिकै छ म पालन गर्छु भन्नुभएको छैन। प्रभुले भन्दै हुनुहुन्छ म चाहिँ त्यसलाई के गर्छु, म त्यसलाई घृणा गर्छु, मेरो हृदयले घृणा गर्छु। ती त मेरो निम्ति भार भएका छन्। प्रभुले भन्नुभएको यो चाहिँ, प्रभुले भन्दै हुनुहुन्छ यो त मेरो लागि एउटा भार भएको छ, ती बोक्दा बोक्दा म थाकिसकेको छु, ती बोक्दा बोक्दा म थाकिसकेको छु। तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा मेरो आँखा तिमीहरूदेखि छोप्ने छु। सो मान्छेले बनाएको फिस्ट, मान्छेले बनाएको सेलिब्रेसन, मान्छेले बनाएको फेस्टिभल छ नि, त्यो फेस्टिभलमा परमेश्वरले नि हाम्रो प्रार्थनालाई सुन्नुहुन्न। सफासँग लेखेको छ, मैले भनेको होइन, दिस इज द वर्ड अफ गड, यो परमेश्वरको वचन हो, वचनमा लेखेको छ, तपाईँको बाइबलमा हेर्नुहोस्। यो प्रभुले भन्दै हुनुहुन्छ ती त मेरो निम्ति भार भएका छन्, ती बोक्दा बोक्दा म थाकिसकेको छु। तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा मेरो आँखा तिमीहरूदेखि छोप्ने छु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छुइनँ, प्रभुले भन्नुभएको। अनि प्रभुले हामीलाई भन्दै हुनुहुन्छ तिमीहरूको हात रगतले भरिएका छन्, आफूलाई धोएर चोखो पार र मेरो नजरबाट तिमीहरूको दुष्ट कामहरू फालिदेऊ। खराबी गर्न छोड, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुरा टुरीहरूको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। सो प्रभुले के भन्दै हुनुहुन्छ, तिमीहरूले बनाएको कुरालाई त म घृणा गर्छु, त्यो त म यति साह्रो घृणा गर्छु। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो, त्यो त मेरो लागि भार भइसकेको छ। मैले भनेकै होइन, तर हामी प्रभुको नाम लगाइदिन्छौँ कतिवटा कुरामा। अनि हामी प्रभुको नाम लगाइकन के गर्छौँ, यो प्रभुको, यो प्रभुको, यो प्रभुको। प्रभु झुकिनुहुन्न, हामीले मान्छेलाई झुकाउन सक्छौँ, प्रभु झुकिनुहुन्न, हामी झुकिन सक्छौँ, हामी झुकिन सक्छौँ, परमेश्वर झुकिनुहुन्न। सो प्रभुको फिस्ट चाहिँ के रहेछ त त्यसो भए? लेवीको किताब 23 अध्यायमा हामीले गएर पढ्यो भने परमेश्वरको फिस्टको बारेमा उल्लेख गरेको छ, फिस्ट अफ द लर्डको बारेमा। सो लेवीको किताब 23 अध्यायलाई तपाईँले गएर पढ्नु भने 1 देखि लिएर 44 पदसम्म छ। अनि त्यसमा 7वटा फिस्टको बारेमा लेखेको छ। तर तपाईँलाई इन्ट्रेस्टिङली म एउटा भर्सलाई देखाउन चाहन्छु बाइबलको, हिब्रूको किताबबाट, जहाँ चाहिँ फिस्टको बारेमा कुरा गरेको छ। हिब्रूको किताब 10 अध्यायको 24 अनि 25 पद। हिब्रूको किताब 10 अध्यायको 24 अनि 25 पदमा के भनेको छ, एन्ड लेट अस कन्सिडर हाउ टु स्टर अप वान एनदर टु लभ एन्ड गुड वर्क्स, not neglecting to meet together as is the habit of some, but encouraging one another, and all more as you see the day is drawing near. So यहाँ भन्दैछ, यहाँ म त्यसलाई यहाँ बाइबल सोसाइटी अफ इन्डियाको भर्जनबाट पढ्नु पऱ्यो, किनभने नेपाल बाइबल सोसाइटीमा चाहिँ त्यसलाई अलिकति डिफ्रेन्टली ट्रान्सलेट गरेको रहेछ, जसरी अरिजिनली लेखेको छ। सो मैले बाइबल सोसाइटी अफ इन्डियाको भर्जनबाट पढ्दैछु, तपाईँले मसँग हेर्नुहोस्। हिब्रूको किताब 10 अध्यायको 24 र 25। औ प्रेम र सुकर्ममा उत्तेजित गराएर एउटाले अर्कोको विचार राख्ने गरौँ, कसै कसैको बानी भए झै हामी एकै ठाउँमा भेला हुनलाई नछोडौँ, तर दिन नजिक आइपुगेको तिमीहरूले देखेकै हुनाले एउटाले अर्कोलाई झन बढ्ता गरेर अर्थी दिँदै गरौँ। सो यहाँ जुन चाहिँ भन्दैछ कसै कसैको बानी भए झै, अब यो लेटर कसलाई लेखेको हो? यो लेटर हिब्रू भनेपछि यहुदीलाई लेखेको, यहुदीलाई लेखेको। सो यहुदीहरूलाई भन्दैछ तिमीहरूको बानी छ भेला हुने, तिमीहरूको बानी छ भेला हुने अलरेडी, अनि त्यो बानी भए चाहिँ तिमीहरू एक ठाउँमा भेला हुन नछोडौ। हामी जुन चाहिँ हाम्रो चर्चमा सङ्गति भन्छौँ नि, सङ्गति गर्ने भन्छ कुरा नि, वास्तवमा त्यो कुरा केबाट जन्मेको हो? त्यो कुरा वास्तवमा चाहिँ परमेश्वरको चाडबाट जन्मेको कुरा हो, चाडबाट जन्मेको। किनभने द्याट इज द फिस्ट अफ द लर्ड। कसरी तपाईँले भन्दै हुनुहुन्छ होला, म तपाईँलाई बताउँदै जान्छु, सुन्नुहोस् है, तपाईँलाई बताउँदै जान्छु। जब हामीले परमेश्वरको वचनमा पढ्छौँ त्यहाँ के बताएको छ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ मेरो फिस्ट, माई फिस्ट भन्नुभएको छ, माई एपोइन्टेड फिस्ट भनेको छ, मैले नियुक्त गरेको मेरो चाड हो भनेको छ। अनि त्यो चाडको एउटा व्यवस्थालाई परमेश्वरले सिकाउनु भयो। सो यो चाडलाई तपाईँले कहाँ भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ लेवीमा भेटाउनुहुन्छ,
अनि यो कुरालाई तपाईँले गन्तीमा भेटाउनुहुन्छ अनि प्रस्थानमा भेटाउनुहुन्छ, 3 ठाउँमा तपाईँले भेटाउनुहुन्छ। सो लेवीमा चाहिँ तपाईँले के भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यो चाड चाहिँ कुन दिन पालन गर्नुपर्छ, कुन दिन, कुन चाहिँ महिना, कुन दिन पालन गर्नुपर्छ, त्यति मात्रै लेखेको छ। कुन दिन कसरी, अलिकति कसरी भनेर कम्ती लेखेको छ। तर तपाईँले त्यही कुरालाई गएर फेरि गन्तीको किताबमा पढ्नुभयो भने त्यहाँ आउँदै गर्दाखेरि तपाईँ कुन कुन भेटीहरू लिएर आउनुपर्छ त्यो कुरालाई लेखेको छ। तर यदि तपाईँले प्रस्थानको किताबमा गएर पढ्नुभयो भने चाहिँ त्यो चाडलाई, त्यो चाडको सिद्धान्तलाई बताएको छ। सो तपाईँले नि व्यवस्थालाई हेर्दाखेरि पनि नि व्यवस्था पनि त्यसरी लेखेको छ, लेवीमा अर्कै प्रकारले लेखेको, त्यही कुरा लेखेको छ, गन्तीमा त्यही कुरा लेखेको छ, प्रस्थानमा पनि त्यही कुरा लेखेको छ। तर 3टालाई तपाईँले राम्रोसँगले हेर्नुभयो भने एउटामा सिद्धान्त बताएको छ, एउटामा कसरी भन्ने कुरालाई बताएको छ, अनि अर्कोमा चाहिँ कुन प्रकारले त्यसरी बताएको छ। सो यो चाडलाई पनि एक्ज्याक्टली त्यही म्यानरमै बताएको छ। सो जब हामी लिमिटेड लेभिटिकसबाट मात्रै, लेवीबाट मात्रै पढ्छौँ भने चाहिँ हाम्रोमा एकदमै लिमिटेड अन्डरस्ट्यान्डिङ हुन्छ अनि हामी आफै पनि के हुन्छौँ, हामी रिलिजियस स्पिरिटभित्र आइहाल्छौँ। तपाईँ जतिजनाले प्रतिपालन गर्दै हुनुहुन्छ त्यो चाडमा चाहिँ अब हामीले हाम्रो घरलाई त्यसरी नै सिँगार्नुपर्ने, त्यस्तै गर्नुपर्ने या त्यो कुराहरूपट्टि हामी फोकस हुन्छौँ, त्यहाँभित्र भएको आत्मीयतालाई हामी बुझ्दैनौँ। यो मिस्टेक चाड बनाउनेहरूले पनि गरेको छ। यो गरेको कारणले गर्दाखेरि धेरैजना मान्छे कुन चाहिँ ठाउँमा पुग्यो, ओहो हामी यो सबै कुराहरूलाई छोडेर आएको, फेरि त्यही पुरानो कुरामै फर्केर जानुपर्ने। सो यो गल्ती जहाँ भएको छ त्यसलाई हामीले मानिलिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले मानिलिनुपर्ने हुन्छ। होइन यो यस्तै हो, यो यस्तै हो भनेर हामी जबरजस्ती गर्न मिल्दैन। सो परमेश्वरको वचनले हामीलाई के सिकायो त भन्दाखेरि प्रभुले हामीलाई सिकाउनु भयो तिमीहरूले प्रेम गर्नु है, प्रेम गर्नुभन्दा बेसी, प्रेम बाहेक अरू केही कुरामा पनि ऋणी नहुनु, प्रेम गर्नु बाहेक अरू कुनै कुरामा पनि हामी ऋणी नहुनु। सो जब यो चाडलाई हामीले बुझ्दैछौँ, यो चाडलाई बुझ्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनले चाहिँ के भन्नु खोजेको हो, हामीले 3टै एङ्गलबाट, जसरी 3 ठाउँमा लेखेको छ भनेपछि त्यसमा आफ्नो आफ्नो आयाम दिएको छ, त्यो 3टै आयामबाट हामीले बुझ्न आवश्यक छ। सो म यो विश्वास गर्छु तपाईँलाई अहिले यो भन्दै गर्दाखेरि तपाईँले यसको अलिकति छनक, यसको अलिकति नक्सालाई, यसको अलिकति रूपरेखालाई तपाईँले बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। सो यो नेक्स्ट एपिसोड जसै आउँछ, नेक्स्ट एपिसोडदेखि म तपाईँलाई प्रिन्सिपल अफ द फिस्टको सिद्धान्तलाई म तपाईँलाई बुझाउन चाहन्छु पहिला। होइन भने चाहिँ हामीले सिद्धान्तलाई बुझाएन भने चाहिँ हामी फेरि के हुन्छौँ, हामी रिलिजियस स्पिरिटमा आउँछौँ, हामी धर्मलाई पालन गर्ने हुन्छौँ। हामी मेन सब्सटेन्स अघि हामीले हेऱ्यौँ, मुख्य कुरा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँलाई नै हामी छोडिहाल्छौँ। सो यसलाई पनि हामीले जान्न, इक्वल्ली हामीले जान्न जरुरी छ। यो धेरै दिन अध्ययन गऱ्यौँ हामीले, धेरै वर्ष अध्ययन गरेर यसलाई हामी आज यो सिकाउँदैछौँ, धेरै वर्ष। किनभने हामीले सुरुमै सिकाउने कोसिस गरेको भए यो गल्ती हुने थियो। तर हामीले हेऱ्यौँ कहाँ चाहिँ हामीले पनि गर्दै गर्दाखेरि सही प्रकारले गरिरहेको छैनौँ, सही प्रकारले बुझिरहेको छैनौँ। तर जब परमेश्वरको वचनको लाइटमा हामी यसलाई हेर्न थाल्यौँ तब यसलाई अझै प्रत्यक्ष रूपमा हामीले बुझ्दैछौँ। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ ट्युन बस्नुहोस्, फेरि नेक्स्ट एपिसोडमा म तपाईँलाई यसको सिद्धान्त बताउन गइरहेको छु। र जबसम्म हामी फेरि अर्को पालि भेट्दैनौँ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।